नमस्ते दर्शकबिन, पवित्र निटिङ्समा फेरि तपाईहरुलाई एकदम स्वागत छ। मैले अस्ति यो बर्डर पार्ट 1 कसरी सुरु गर्ने भनेर बर्डर देखाइसकेको छु। अब यहाँदेखि माथि मैले प्लेन सादा बनाउँदै छु। पछाडी यस्तो यो स्वेटरको हाफ स्वेटरको पछाडी भाग पार्ट 2 बनाउने वाला छु। अरु यहाँ 90 घर अस्ति नै मैले तपाईहरुलाई भनिसकेको छु कि 90 घर छ यो बर्डरमा। अब यसमा मैले 128 घर राख्छु भनेको थिएँ अस्ति मैले तपाईलाई, तर यो धागो अलिक मोटो हुने कारणले मैले टोटल 126 हैन 116 घरको मैले बनाउने छु। अनि अस्ति 90 भएपछि अनि यहाँ कति बढाउनु पर्यो, 26 घर बढाउनु पर्यो। 90 100 10 अनि 26 घर बढाउनु पर्यो। अनि अगाडिबाट पनि बढाउने छु, हेर्नु होला। अनि पछाडिबाट पनि बढाउने छु, दुई साइडबाट बढाउने छु। अनि त्यहाँबाट पहिलो सुरुवात गर्ने मेरो दिदी बहिनीहरू, मेरो दर्शकबिनहरूलाई देखाउन चाहन्छु कि सादा कसरी बनाउने, त्यसमा नि हेर्दिनु होला तपाईहरुले। हेर्नुहोस्, म स्टार्ट गर्दैछु। यो 4 इन्चीको यो बर्डर भइसकेको छ साथी हो। अनि अब यो सिधा भाग, यो बर्डरको यो सुल्टा भागबाट यहाँ देख्नु भएको छ होला तपाईले यो। अनि सिधा भागबाट मैले बढाउँदै छु। कसरी बढाउने भन्दा यसलाई यसरी थुकिदिनुहोस्। अनि उतापट्टि धागो गरेर अब सिधा लानुपर्छ बढाउँदाखेरि। कति घर बढाउने भन्दै यसरी लानुहोस्। अनि बढाउँदाखेरि यता सुल्टा, यो बर्डरको सुल्टापट्टिबाट बढाउनु होला। यो घर छ, एक घर। अनि यसको बीचबाट यसरी छिराइदिनुहोस्। यसरी छिराएर चाहिँ एक घर बढाएँ। अनि यसलाई पनि बुनिदिनुहोस्। यसरी नै यसरी बीचमा तपाईले आफ्नो अन्दाजी गरेर बढाउनुहोस्। एक घर बढाएँ। अनि यति त 2 घर बढाएँ। अनि यसलाई पनि बुनिदिनुहोस्। यस्तै गर्दै लानुहोस्। यसलाई यो होलमा हाल्नुपर्छ है त। यो 2 अनि 3 घर। अनि यसलाई पनि बुनिदियो। 3 घर बढिसक्यो। अनि यसरी 3 घर। अनि यो होलमा लाउनुहोस्। 3 घर, योसित 4 घर बढ्यो। 4 घर। अनि यो पनि बनेको, यसलाई हिसाब हुँदैन, पहिल्यै हिसाब काउन्ट गरिसकेको छ। 4 घर। 5 घर बढ्यो। 6 लानुहोस्। यस्तो यो होलमा यस्तो गरेर घुसाइदिनुहोस्। 6 घर बढ्यो। अनि यसलाई पनि बुनिदिनुहोस्। 6 घर। 6 योसित 7 घर। 8 घर। 9 घर। यस्तो गर्नुहोस्। यो होलमा हाल्नुहोस्। 9 घर। 10 घर। 10 11 12 12 घर।
13 घर। यो अझै जग्गा छ भने अझै बढाउँदा हुन्छ तपाईले। 14 घर। 14 भयो टोटली मैले 26 घर बढाउनु पर्ने छ। यसमा 14 भयो। साथीहरु हेरिदिनुहोस् होला। यसरी सुल्टै सुल्टाबाट लानुपर्छ बढाउँदाखेरि। अब आयो उताबाट उल्टै उल्टा यसरी पछाडि भएको यो स्वेटरको 14। अनि यो पहिला बढाइसकेकोलाई चाहिँ नबढाउनु होला, अर्कैपट्टि लानुहोस्। 15। नहीं त यसलाई सिधै बुने पनि हुन्छ यसरी, तपाईलाई अप्ठ्यारो लाग्यो भने यसरी। अनि होल देखिराखेको चाहिँ 15, 16। अनि यसमा यसरी उल्टा गरेर यस्तो गरिदिनुहोस्। 16, 17। 17 यसमा घुसाइदिनुहोस् यसरी। 17, 18। 18 सुल्टै सुल्टा उल्टा बुन्ने पनि यही हो तरिका साथी हो। 18 उल्टाबाट यसरी 19। एक दुई काँटा बुन्यो यसरी बढायो। 21, 22 हेर्नुहोस्। एक दुई काँटा बुन्यो फेरि बढायो, एक दुई काँटा बुन्यो फेरि बढायो। त्यो अघि उताबाट बढाएको चाहिँ यस्तै सँगै जस्तो हुन्छ, यसमा चाहिँ नबढाउनु होला। अरू चाहिँ सँगै जस्तो छैन नि त। 22 कति भयो? 23 भयो हैन? 23 कति भयो? 23 बोल्यो भने उयो हुन्छ हौ, बिर्सिहाल्छ। 23 अगर बढेछ धेर भएछ भने घटाउँदा मिलिहाल्छ। 23 यस्तो गर्यो। 24 25 यसरी लाँदा 26 घर भयो। मैले बढाउने खालि 26 घर बढाएँ। अब 26 + 90 116 भयो साथी हो। यसरी उल्टामा उल्टै यसरी बनाउँदै जाने हो। तपाईलाई मैले सुरुबाटै देखाइरहेको छु। यो पार्ट 2 हुन्छ अहिलेको यो सादा भाग देखाउँदाखेरि। अनि त्यसको बादमा मैले अगाडिको डिजाइन बुट्टा कसरी हाल्ने त्यसको बारेमा देखाउँछु। अनि काखी काटेको देखाउँछु। भी घरको भी सेपको हाफ स्वेटर बनाउँदैछु मैले। दाइले छिट्टो बनाइदिनु भन्दै त्यहाँ दिदीले फोन गर्नुभएको थियो हिजो अस्ति पनि। त्यही भएर चाँडै बनाउँदैछु मैले। अब यस्तो भयो, यो भयो सुल्टै सुल्टा भएपछि यसरी यो घर फुट्यो, त्यो यस्तो उतापट्टि धागो काँटा गऱ्यो यसरी सिधै सुल्टा भएको यस्तो गर्यो। अनि यो सुल्टा यसरी बुन्नु होला साथी हो। अनि यसरी बुन्दै जाने हो। म देखाउने छु, अलिक धेरै होस् अनि फेरि देखाउने छु साथी हो। सिधै यस्तै गरी सुल्टै पछाडिको भाग चाहिँ हाफ स्वेटरमा सुल्टा बनाउनुपर्छ। अगर फुल स्वेटर बनाउने हो भने अगाडि पछाडि सबै अलराउन्डर उयो हुनुपर्छ। फुल बुट्टा लगाएको राम्रो देख्छ फुल स्वेटरमा चाहिँ। हाफ स्वेटरमा चाहिँ पछाडि सादा हुनुपर्छ, अगाडि बुट्टा लाउनुपर्छ।
अनि यो छ के 6 प्लाईको धागो हो साथीहरू। 6 प्लाईको धागोमा 9 नम्बरको काँटा चाहिन्छ। 9 नम्बरको काँटाले बुन्दाखेरि ठिक्क हुन्छ। यस्तो गरे साथी हो। हेर्नु तपाईहरु सुरुमा सिक्नेहरु साथीहरुलाई मैले सिकाउँदैछु। साथी नानीहरुलाई अहिले त कलेजहरु नि बन्द छ होला लकडाउनले गर्दाखेरि। त्यही भएर तपाई पनि घरमा बसी सिक्नु होला। आफूलाई भविष्यमा काम लाग्छ नानी हो। अनि तपाईलाई मैले यो पार्ट 2 हो अहिले सिकाएको चाहिँ। अनि सँगसँगै पनि बुनेर तपाईले एउटा स्वेटरको ढाँचा पुरै निकाल्न सक्नुहुनेछ। यसरी लायो अनि माथि धागा चढायो। यसरी लायो माथि धागा चढायो। यसरी म उल्टा साइडबाट फेरि देखाउने छु। यो सुल्टा भाग भयो। यसरी थाहा भइहाल्छ। अनि उल्टापट्टि यस्तो फर्कायो। फेरि धागो थुट्यो यसरी। अनि उल्टापट्टि यो काँटा चाहिँ आफूतिर हुनु पर्यो। यसरी उल्टामा चाहिँ सुल्टामा चाहिँ उता जान्छ, उल्टामा चाहिँ यता आउँछ। यसरी यति याद गर्नु होला। यसरी बुने सरासर बुने। हेर्नुहोस् दर्शकबिन, मैले यहाँ उल्टामा यसरी उल्टा ल्याउनु पर्छ। तपाईहरुलाई मैले सिकाइराखेको छु। उल्टामा यसरी उल्टा हो। सजिलो छ एकदम। हेर्नुहोस् उल्टामा यस्तो हुन्छ। उल्टामा यस्तो हुँदैछ। सुल्टामा यस्तो हुँदैछ। हेर्नु होला। यो बोर्डर भाग भयो। यो सुल्टामा यस्तो, उल्टामा यसरी आउँदैछ। यो उल्टामा यस्तै हो। यस्तो गर्यो। अनि तपाईले पनि स्वेटर बुन्नु होला। बुनेर मलाई पनि सेयर गर्नु होला साथी हो। मेरो साथीहरुले कस्तो स्वेटर बुन्नु भएछ भनेर म अन्तिमसम्म देखाउने छु तपाईहरुलाई। अगर तपाईहरुले मैले अब हालेको अगाडि राखेको बुट्टा मन पर्दैन भने मैले थुप्रै तपाईलाई यहाँ डिजाइनहरु देखाइसकेकी छु। त्यसमा हेरेर लाउनु होला। बुट्टा लाउनु मन लाग्यो भने। राम्रो बुट्टाहरु छ। यो उल्टा भाग भयो।
अब आयो सुल्टा यतापट्टि फर्कायो। यसरी तपाईँलाई थुत्नु मन लाग्यो भने थुत्नुहोस्, बुन्नु मन लाग्यो भने बुन्नुहोस्, तपाईँको खुसी हो साथी हो। मलाई चाहिँ यसरी थुत्नु मन लाग्छ। यसरी यस्तो गऱ्यो अनि फेरि यस्तो सिधै ठाडो लग्यो यसरी। धन्न आज बाख्रा कराएको छैन। जहिले यो डिजाइनको प्याटर्नको यो भिडियो बनाउने बेलामा जहिले बाख्रा कराउने हो, बाध्य पो छ त। अनि यतापट्टि आएर केटाकेटीले पुरा कल चलाएर खान्द्राङ। आज पुरा पानी परेर तमासा, त्यही भएर कोही सबै कुल डाउन छ सबैजना। राति भयो कि भएन, अलिकति बाँकी छ। यस्तै गरेर लाने हो साथी हो, हेरिदिनु होला। मेरो पार्ट टू डिजाइन यो हो। पार्ट 2 भनौँ न, प्लेन कसरी बनाउने, सादा कसरी बनाउने स्वेटरमा पछाडिको भाग भनेर चाहिँ हाफ स्वेटरको यस्तो छ। पार्ट 2 हो। अब काखी काट्ने कसरी हो, अगाडिको डिजाइन हाल्ने कसरी हो, म सबै तपाईँहरूलाई जानकारी दिनेछु साथी हो। अनि जस्तो सल्लाह सुझाउ जस्तो लाग्छ त्यस्तै मलाई सल्लाह सुझाउ दिनु होला। कस्तो लाग्यो त दिदीको, बुझ्नुहुन्छ कि हुन्न मैले सम्झाएको बुझाएको, त्यस्तै गरेर मलाई सल्लाह सुझाउ दिनु होला साथी हो। अरू नयाँ सिक्ने दिदी बहिनीहरूले सबैले पक्कै पनि त्यो सब्सक्राइब चाहिँ गरिदिनु होला, बेल बटनलाई प्रेस गरिदिनुहोस् होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनुहोस् होला। आफूले ज्ञान बाँड्यो, आफूले बाँडेको ज्ञान अरू सबैले पनि जानोस्, बुझोस्। आफूले आफ्नो आत्मनिर्भर भएर पनि बाँच्न सक्नुपर्छ हामी महिलाहरू। अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाउ दिनु होला। हस् त, तपाईँको दिदी यसमै बिदा चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच।